हेलो। आज चाहिँ म तपाईँहरू समक्ष फेरि एउटा नयाँ युनिटको बारेमा थप जानकारीहरू लिएर उपस्थित भइसकेको छु। आज चाहिँ तपाईँहरूलाई मैले युनिट और आउटपुट कस्टिङ अन्तर्गत कस्ट सिटको बारेमा चाहिँ केही इन्फर्मेसनहरू दिन गइरहेको छु। यो चाहिँ कक्षा 12मा चाहिँ कक्षा 12मा यो 10 मार्क्सको न्युमेरिकल आउने गर्छ र यो एकदमै महत्त्वपूर्ण र सजिलो युनिट अन्तर्गत पनि पर्छ। यसलाई थोरै ध्यान दिएर हेर्नुभयो भने तपाईँले सजिलैसँग यसको सल्युसन गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँहरूले एकदम सबैभन्दा पहिला चाहिँ कस्ट सिट किन प्रिपरेसन गर्नुपर्छ अथवा कस्ट सिट बनाउनु पर्ने कारण के हो त, त्यसको बारेमा थोरै जानकारी पाएपछि तपाईँले यसको सल्युसन चाहिँ इजिली गर्न सक्नुहुन्छ। जस्तै कस्ट सिट बनाउनु पर्ने कारण अन्तर्गत सबैभन्दा पहिला त कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीले कुनै एउटा प्रोडक्ट बनाइरहेको छ भने, कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीले कुनै एउटा प्रोडक्ट के गरिरहेछ, प्रड्युस गरिरहेछ भने त्यो म्यानुफ्याक्चरिङ कम्पनीको सबैभन्दा पहिलो उद्देश्य भनेको के हुन्छ त, प्राइस डिटर्मिनेसन हुन्छ कि त्यो प्रोडक्ट हामीले बनाउँदाखेरि यसको कस्ट कति परिरहेछ, यसको कस्ट पत्ता लगाउने काम त हामीले कस्ट सिटमा विशेष गरी कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले उत्पादन गरेको वस्तुको प्राइस कति हो त, मतलब म्यानुफ्याक्चरिङ कस्ट कति हो, र त्यसपछि उसले बल्ल यसलाई यसको सेलिङ प्राइस निर्धारण गर्न सक्छ। के पत्ता लगाइसकेपछि, यसको कस्ट प्राइस पत्ता लगाइसकेपछि बल्ल यसले आफ्नो प्रोडक्टको सेलिङ प्राइस कति राख्ने भन्ने कुरा पत्ता लगाउन सक्छ। त्यही सेलिङ प्राइस पत्ता लगाउनको लागि उसले कतिमा यो सामान बिक्री गर्ने त, त्यो कुरा पत्ता लगाउनको लागि नै हामीले के बनाउने गर्छौँ त, कस्ट सिट बनाउने गर्छौँ। कस्ट सिटले हामीलाई के को इन्फर्मेसन दिन्छ भन्दा त्यो प्रोडक्ट हामीले कतिमा बनाएर रेडी गराइयो त त्यसको बारेमा हामीलाई इन्फर्मेसन दिन्छ। अब कुनै पनि एउटा प्रोडक्ट बनाउँदाखेरि विभिन्न किसिमका खर्चहरू हुन्छन्। जस्तै ती खर्चलाई विभिन्न किसिमका के हुन्छन्, एक्सपेन्सेसहरू भएका हुन्छन्। ती एक्सपेन्सेसलाई हामी दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। जस्तै एउटालाई हामी भनियो डाइरेक्ट एक्सपेन्सेस भने अर्को हुन्छ इन्डाइरेक्ट एक्सपेन्सेस। दुई किसिमका खर्चहरू जहिले पनि हामी देख्न सकिन्छ। एउटा भनेको डाइरेक्ट एक्सपेन्सेस, अर्को इन्डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट एक्सपेन्सेसलाई नै हामी तीन भागमा विभाजन गर्न सकिन्छ। एउटा हुन्छ डाइरेक्ट मेटेरियल, ठिक छ, अर्को भनेको डाइरेक्ट लेबर, अर्को हुन्छ एक्सपेन्सेस। इन्डाइरेक्टमा नि सेम तीनटा, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट मेटेरियल एन्ड इन्डाइरेक्ट एक्सपेन्सेस गरेर तीन किसिमका खर्चहरू यता पनि हुन्छन्। अब डाइरेक्ट र इन्डाइरेक्टमा फरक के छ त, त्यो कुरा पत्ता लगाउनु पर्यो। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर एन्ड डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट लेबर, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट मेटेरियल एन्ड डाइरेक्ट एक्सपेन्सेस। त्यस्तै यता इन्डाइरेक्टमा पनि इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट मेटेरियल एन्ड इन्डाइरेक्ट एक्सपेन्सेस। जस्तै हामीले यो उत्पादन गरेको जुन प्रोडक्ट छ त्यो प्रोडक्टमा नै देखिने मेटेरियललाई हामी डाइरेक्ट मेटेरियल भन्छौँ। जस्तै यो पेनलाई हेर्नुभयो भने यो पेनमा देखिने यो बाहिरको प्लास्टिक, यो रबर, यो रिफिल, यसले लेख्ने इङ्क, यी सबै के हुन् त, डाइरेक्ट मेटेरियल हुन्। किनकि यो पेनमा जे कुरा प्रोडक्टमा देखिएका सबै कुराहरू, प्रोडक्टमा सो हुने कुराहरूलाई हामी डाइरेक्ट मेटेरियल भनियो भने यो पेन बनाउनको लागि डाइरेक्टली इन्भल्भ भएका लेबरहरूको चार्जलाई हामीले के भनियो त, डाइरेक्ट लेबर। जसले चाहिँ यो प्रोडक्ट बनाउँदाखेरि जुन मेसिनले काम गरिरहेको थियो त्यो मेसिनमा काम गर्ने कामदारहरू है, यो प्रोडक्ट बनाउनको लागि डाइरेक्टली इन्भल्भ भएका कामदारहरूलाई दिएको रकमलाई हामीले भनियो डाइरेक्ट लेबर भने। डाइरेक्ट एक्सपेन्सेस अन्तर्गत कस्तो आयो भन्दा यो पेनमा यहाँ प्रिन्ट गरेको छ,
है। अब यसमाथि स्टिकर लगाछ, रबर लगाछ, यस्ता यी पेनभन्दा बाहिरका तर पेनमा देखिने अन्य खर्चहरूलाई हामी के भनिन्छ त डाइरेक्ट एक्सपेन्सेस भनिन्छ। त डाइरेक्टलाई हामीले 3 भागमा विभाजन गर्ने सकियो, मेटेरियल, लेबर एन्ड एक्सपेन्सेस भने इन्डाइरेक्टलाई नै हामी 3 भागमा विभाजन गर्न सक्छौँ, जुन चाहिँ लेबर, मेटेरियल एन्ड एक्सपेन्सेस। जस्तै यो पेन बनाउनको लागि जुन फ्याक्ट्री छ त्यो फ्याक्ट्रीमा पेन बनाउने मात्र लेबर नभएर त्यो फ्याक्ट्रीलाई सरसफाइ गर्ने लेबर पनि होलान् र त्यो लेबरको चार्ज पनि हामीले वास्तवमा तिर्ने भनेको यही पेन बेचेर जुन आम्दानी हुन्छ त्यसैबाट तिर्ने हो। भनेपछि यही पेनसँग रिलेटेड खर्च त हो, तर यो पेनमा चाहिँ त्यो खर्च मतलब त्यो एक्सपेन्सेस डाइरेक्टली देखिँदैन। अझै हामीले त्यही फ्याक्ट्रीभित्र एउटा छुट्टै अफिस बनाएर त्यो अफिसमा एकाउन्टेन्ट राख्यौँ होला, त्यो एकाउन्टेन्टलाई पनि हामी विभिन्न पेमेन्ट गर्नुपर्छ, स्यालेरी दिनुपर्छ, हो कि नै? त्यो स्यालेरी पनि कहाँबाट इन्कम जेनेरेट हुने हो त? भोलि यही पेन बेचेर जुन इन्कम आउँछ त्यसैबाट हामीले पेमेन्ट गर्ने हो। भने इन्डाइरेक्ट मेटेरियल अन्तर्गत जस्तै हामीले यो पेन बनाउनको लागि युज गरेको मेसिनलाई विभिन्न फ्युलहरू, लुब्रिकेन्ट्सहरू है, विभिन्न किसिमका अरू मेटेरियलहरू चाहिन्छन् होला, त्यस्ता खालका मेटेरियललाई हामी इन्डाइरेक्ट मेटेरियल भन्यो। डाइरेक्ट मेटेरियलमा हेऱ्यौँ भने हामीले डाइरेक्टली हेर्दाखेरि यसमा युज हुने प्लास्टिक, यसमा युज हुने यो रबरदेखि लिएर यसमा युज हुने इङ्कलाई लिन सकियो। भने मेसिनमा युज हुने विभिन्न लुब्रिकेन्टहरू, फ्युलहरू, तिनीहरूलाई चाहिँ हामी इन्डाइरेक्ट मेटेरियलमा लिन सकियो। भने इन्डाइरेक्ट एक्सपेन्सेस भनेका जुन चाहिँ पेनसँग देखिँदैनन् तर अन्य खर्च भइरहेको हुन्छ। जस्तै यो मेटेरियल बनाउँदाखेरि जुन लेबरहरू हामीले लगाछौँ ती लेबरहरूलाई सुपरभाइजर गर्ने, ती लेबरहरूलाई सुपरभाइजर गर्ने एउटा म्यानेजर होला, त्यो म्यानेजरको खर्च, एउटा एकाउन्टेन्ट होला, त्यो एकाउन्टेन्टको खर्च, गार्ड होला, त्यो गार्डलाई दिने पेमेन्टदेखि लिएर अन्य सबै खर्चहरू चाहिँ के अन्तर्गत आउँछन् त? यी एक्सपेन्सेस अन्तर्गत आउँछन्, जसलाई हामी इन्डाइरेक्ट एक्सपेन्सेस भनिन्छ। त डाइरेक्ट एक्सपेन्सेस एकदमै महत्त्वपूर्ण कुरा छ र यी सबै डाइरेक्टहरूको टोटलबाट हामीले निकालिन्छ, जसलाई हामी के भन्छौँ? प्राइम कस्ट। भने इन्डाइरेक्टहरूलाई हामी सबै इन्डाइरेक्टहरूको समलाई के भनिन्छ? ओभरहेड। यसलाई हामी ओभरहेड भनेर डिनोटेट गर्न सकियो। यसको समलाई हामी के भनिन्छ? प्राइम कस्ट भनिन्छ। भने ओभरहेड भनेको के हो त? उपरि नाम। अब ओभरहेडबाट हेरौँ, ओभरहेडमा त यी अन्तर्गत जस्तै इन्डाइरेक्टमा पनि हामीले विभिन्न क्याटेगोरीमा खर्चहरू गरिन्छ। जस्तै खर्चहरू गर्दाखेरि सबैभन्दा पहिला डाइरेक्ट खर्चहरू भए र यी डाइरेक्ट खर्चहरूलाई हामी कहाँ लिएर जान्छौँ भन्दा यी डाइरेक्ट चिजहरूलाई हामी जहिले पनि लिएर जान्छौँ फ्याक्ट्रीमा, र फ्याक्ट्रीबाट यो र मेटेरियललाई लेबरको युज गरेर हामी के गराउने गर्छौँ? यो प्रोडक्ट बनाउने गर्छौँ। फ्याक्ट्री पछि अर्को एक्सपेन्सेस भनेको हाम्रो अफिस एक्सपेन्सेस हुन्छ है। अफिस भनेको यी फ्याक्ट्रीमा काम हुनेदेखि लिएर अन्य सबै कामहरूको म्यानेजिङ गर्ने ठाउँ भने अर्को ठाउँ भनेको हुन्छ हाम्रो लास्टमा हुने एक्सपेन्सेस, इन्डाइरेक्ट एक्सपेन्सेस भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, जुन चाहिँ वस्तु बिक्री गर्ने बेलामा भएका खर्चहरू हुन्छन्। त यी सबै कुराहरू जति पनि खर्च हुन्छन् ती सबै खर्चलाई लास्टमा उसले कमाएको इन्कमबाट नै परिपूर्ति गर्ने हो कि नै? त भोलि उसले कमाएको इन्कम भनेको यही पेन बेचेर कमाएको इन्कम हो, अन्य अरू कुनै इन्कम त्यति धेरै हुँदैन। खासमा उसले गर्ने इन्कम भनेको यही हो, यही पेन बेचेर कमाउँछ। भनेपछि उसले के कुरामा ध्यान दिनु पर्यो? यो पेनलाई बनाउने, म्यानेज गर्नेदेखि लिएर बिक्री गर्नेसम्मका सबै खर्चलाई उसले जोडेर एक्चुअल कस्ट प्राइस निकाल्छ। त कस्ट प्राइस निकाल्दा सामान्य के कुरा युज हुन्छन्? सबैभन्दा पहिला डाइरेक्ट एक्सपेन्सेसहरू, जसभित्र डाइरेक्ट लेबर, मेटेरियल एन्ड एक्सपेन्सेस परे, पहिलो कुरा। अर्को भनेको सेकेन्ड स्टेपमा आउँछ हाम्रो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू, फ्याक्ट्री ओभरहेड भनियो जसलाई है। भने थर्डमा आउँछ अफिस रिलेटेड एक्सपेन्सेसहरू, जसलाई अफिस ओभरहेड भनियो। भने फोर्थमा आउँछ सेलिङ एन्ड
डिस्ट्रिब्युसन एक्सपेन्सेस, डिस्ट्रिब्युसन ओभरहेड। त यी चारवटा नामहरू राख्नुहोस्। कुनै पनि प्रडक्ट बनाउँदाखेरि विभिन्न स्टेपमा खर्चहरू भइरहेको हुन्छन्। पहिलो भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस। सेकेन्ड स्टेप भनेको यो फ्याक्ट्रीमा जान्छ। फ्याक्ट्रीमा चाहिँ यो र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्ने काम गरिन्छ भने त्यसको म्यानेजको लागि एउटा अफिस पनि खोलिया हुन्छ। त्यो अफिससँग रिलेटेड सबै खर्चहरू पनि हामीले यसमा देखाउँछौँ भने अब यो बनेको सामानलाई हामी बिक्री गर्नको लागि पनि विभिन्न किसिमका खर्चहरू गरिन्छ। जस्तै सामान पठाउनको लागि डेलिभरी चार्ज, सामानलाई बिक्री गर्नको लागि एडभर्टिजमेन्ट एक्सपेन्सेस होला, कहीँ हामी फ्रीमा सामानहरू दिनु पर्ला, त्यसलाई फ्री स्याम्पल भन्न सकियो है। यस्ता खालका विभिन्न खर्चहरूलाई हामी चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्छौँ। अब हामी जाऊँ फर्मेटमा। फर्मेटमा हामीले यसलाई अझै विस्तृतसम्म कसरी गर्न सकिन्छ त त्यस कुराको हामी फर्मेटबाट जानकारी लिन्छौँ। अब जाऊँ फर्मेटमा। अब हामी चाहिँ पहिला चाहिँ सिम्पल फर्मेट अफ कस्ट सिट हेरौँ। सिम्पल फर्मेट हेरिसकेपछि बस ल हामीले चाहिँ यसको डिटेल फर्मेट हेर्नेछौँ। सिम्पल फर्मेटमा चाहिँ के छ भन्दा तपाईँले सामान्य कुन कुन स्टेपमा कस्ता कस्ता खालका खर्चहरू चाहिँ युज हुन्छन् त्यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र यसबाट चाहिँ हामीले थप डिटेल्स फर्मेटलाई चाहिँ अझै राम्रोसँग बुझ्न सकिन्छ। यसमा चाहिँ सबैभन्दा पहिला हामी चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरूलाई हेर्छौँ, जसमा चाहिँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर एन्ड डाइरेक्ट एक्सपेन्सेसहरूको सम गरेपछि आउनेलाई हामी भन्छौँ प्राइम कस्ट। प्राइम कस्ट आइसकेपछि हामी त्यसमा जोड्छौँ फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस। यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको के हो त, स्टेप बाई हामीले विभिन्न स्टेपहरूमा हुने खर्चहरूलाई चाहिँ चरणबद्ध रूपमा स्टेप बाई रूपमा नै देखाउन पर्छ। यो चाहिँ तलमाथि हुन हुँदैन। यसैलाई हामीले चाहिँ फर्मेटमा सबैभन्दा पहिला के याद राख्नु पर्यो भन्दा सबैभन्दा पहिला डाइरेक्ट मेटेरियलहरूको सम निकालिसकेपछि त्यो आउने कुरालाई हामीले के भन्छौँ त प्राइम कस्ट। प्राइम कस्टमा हामी फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरूलाई जोड्छौँ, जुन चाहिँ फ्याक्ट्री ओभरहेड हुन्छ। त्यो फ्याक्ट्री ओभरहेडलाई जोडिसकेपछि आउनेलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट आइसकेपछि हामी त्यसमा फेरि जोड्ने गर्छौँ केलाई अफिस रिलेटेड एक्सपेन्सेसहरू, जसलाई अफिस ओभरहेड भनियो। अब फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोडेपछि आउनेलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सनमा हामी सेलिङसँग रिलेटेड एक्सपेन्सेसहरूलाई जोड्छौँ, जसलाई चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनियो। भने कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेपछि आउनेलाई हामी भन्छौँ टोटल कस्ट। टोटल कस्टमा हामी प्रफिट जोड्छौँ, प्रफिट जोडिसकेपछि आउनेलाई हामी भन्छौँ सेल्स रेभिन्यू। हामीले एक्चुअलमा त्यो सामानलाई कतिमा बेच्ने त भन्ने कुराको जानकारी हामीलाई केले दिन्छ त सेल्स रेभिन्यूले दिन्छ। त यो कुराहरूलाई ध्यान दिँदै अब चाहिँ यहाँ प्रफिटलाई निकाल्ने पनि विभिन्न तरिकाहरू छन्। त यो प्रफिट कसरी निकाल्ने भन्ने कुराको जानकारी म डिटेल्स फर्मेटमा दिन्छु। यसलाई निकाल्नको लागि दुईवटा फर्मुलाहरू हामी दुईवटा अथवा तीनवटा फर्मुलाहरू चाहिँ यसमा जानकारी हुनुपर्छ हामीलाई। त्यो कुराको नि हामी अहिले चर्चा गर्नेछौँ। अब हामी जान्छौँ डिटेल फर्मेटमा। अब डिटेल फर्मेटलाई चाहिँ यसैको आधारमा सबैभन्दा पहिला हामी डाइरेक्ट एक्सपेन्सेसहरू जोड्छौँ, त्यसपछि सेकेन्ड स्टेपमा फ्याक्ट्रीसँग रिलेटेड, त्यसपछि अफिससँग रिलेटेड र त्यसपछि लास्टमा हामी आएर सेलिङसँग रिलेटेड एक्सपेन्सेसहरू जोड्छौँ। र यसको स्टेप बाई नामहरू पनि हामीले थोरै दुई चारवटा हिसाबहरू गरेपछि चाहिँ नामहरू नि याद हुन्छ। ल अब चाहिँ हामी नेक्स्ट स्टेपमा डिटेल फर्मेटमा जान्छौँ र डिटेल फर्मेटमा चाहिँ हामी त्यो काम गर्छौँ। अब चाहिँ हामी कस्ट सिटको डिटेल फर्मेटमा जान्छौँ। डिटेल फर्मेटमा चाहिँ हामीले विभिन्न स्टेपहरूमा चाहिँ हामीले कुन कुन स्टेपमा के गर्दाखेरि चाहिँ कुन कस्टलाई चाहिँ के नामले डिनोटेट गरिन्छ विशेष गरी त्यो ध्यान दिनुपर्छ। र कुन स्टेपमा चाहिँ के खर्चलाई हामीले कुन स्टेपमा देखाउने, जस्तै कस्ता कस्ता खर्चलाई फ्याक्ट्रीमा देखाउने, कस्ता कस्तालाई अफिसमा देखाउने, कस्तालाई सेलिङमा देखाउने, त्यो विशेष हामीले त्यसमा नि ध्यान दिनुपर्छ। र हामीले चाहिँ यसमा छुट्याउन यही नै आवश्यक छ कि सबैभन्दा महत्त्वपूर्ण यसमा चाहिँ कुन खर्चलाई कुन क्याटेगोरी अन्तर्गत हामीले राख्ने त्यो कुराको विशेष ध्यान दिनुपर्छ।
यी खर्चहरूलाई हामी तलमाथि गरियो भने हाम्रो क्याल्कुलेसनमा टोटल कस्ट सेम आए पनि प्रोसेस चाहिँ बिग्रिन जान्छ। त्यही भएर त्यसलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ र यो धेरै गाह्रो पनि हुँदैन यो छुटाउनको लागि। तपाईँले नामहरू हेरेर नै अनुमान गर्न सक्नुहुन्छ कुन खर्च चाहिँ कुन अन्तर्गत पर्छ भनेर। अब हामी जाऊँ सुरुमा। जस्तै तपाईँको अगाडि देखिएको पिडिएफलाई अलि राम्रोसँग ध्यान दिएर त्यो पिडिएफलाई चाहिँ तपाईँले कपीमा उतार्नु होला। त्यसबाट चाहिँ तपाईँले उतार्दाखेरि नि धेरै कुराहरू चाहिँ तपाईँले त्यसैबाट बुझ्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले केही सर्टकट मेथडहरू नि अपनाएको छु जुन चाहिँ क्लास 12 को कस्ट सिटलाई चाहिँ विशेष महत्त्वपूर्ण हुन्छ। जस्तै अब हामी जाउँ सुरुमा। जस्तै हामीले स्टार्टिङ गर्ने बेलामा जहिले पनि कुनै पनि प्रोडक्ट उत्पादन गर्नको लागि चाहिने भनेको के हो त? सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको र मेटेरियल हो। यदि व्यवसायसँग पुरानो ओपनिङ स्टक छ भने हामी सबैभन्दा पहिला चाहिँ त्यही ओपनिङ स्टकबाट सुरु गर्छौँ। त ओपनिङ स्टक अफ र मेटेरियल कति छ? त्यसमा चाहिँ हामीले हालसालै किनेको र मेटेरियल जसलाई चाहिँ र मेटेरियल पर्चेज अथवा डाइरेक्ट र मेटेरियल भनिन्छ त्यो कुरालाई एड गर्छौँ। त्यसमा र मेटेरियल किनेपछि फ्याक्ट्रीसम्म ल्याउँदाका खर्चहरू जस्तै क्यारेज इनवार्ड, क्यारेज अन पर्चेज, अनि त्यहाँपछि त्यसलाई फ्याक्ट्रीसम्म ल्याउँदाका खर्च भयो। यदि र मेटेरियललाई हामी अन्य कुनै देशबाट किनेर ल्याएको छौँ भने त्यो कस्टम ड्युटी, अनि त्यहाँबाट हामीले भन्सारबाट फ्याक्ट्रीसम्म ल्याउँदाखेरि बिचमा टोल नाकाहरूमा तिर्नुपर्ने कस्टहरू, अक्ट्रोई चार्ज, इम्पोर्ट ड्युटी र फ्राइट अन पर्चेज, फ्राइट अन मेटेरियल, यस्ता खर्चहरू चाहिँ हामीले यसमा जोड्नुपर्छ। र यो जोडिसकेपछि अब हामीसँग क्लोजिङ स्टक अफ र मेटेरियल छ भने क्लोजिङ स्टक अफ र मेटेरियललाई हामी के गर्छौँ? यसमा घटाउँछौँ। अनि र मेटेरियल स्क्रैप सोल्ड छ भने त्यसलाई नि घटाउँछौँ। अनि पर्चेज रिटर्न हामीले गरिएको छ, र मेटेरियल पर्चेज रिटर्न गरिएको छ भने त्यसलाई पनि हामीले घटाउँछौँ। र त्यसबाट आएको एमाउन्टलाई हामी भ्यालु अफ र मेटेरियल पर्चेज भनिन्छ। र यसमा अन्य डाइरेक्ट एक्सपेन्सेसहरू जोड्छौँ जस्तै डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, प्रोडक्टिभ वेजेस, चार्जेबल एक्सपेन्सेस। यी नामहरू तपाईँले याद राख्नु पर्यो। के डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, प्रोडक्टिभ वेजेस, चार्जेबल एक्सपेन्सेस, यी सबैको समलाई फेरि हामी माथि आएको भ्यालु अफ र मेटेरियलसँग जोडेपछि आउनेलाई हामी भन्छौँ प्राइम कस्ट। र त्यसमा हामी अब फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड अथवा वर्क अन कस्ट, यी तिनवटा नामले चाहिँ हामी तिनवटामा जे नाम लेख्दा नै हुन्छ। हामी बढी चाहिँ फ्याक्ट्री ओभरहेड युज गरिरहेको हुन्छौँ फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू। त फ्याक्ट्रीसँग रिलेटेड खर्चहरूमा चाहिँ हामी के कुरालाई ध्यान दिने भन्दा इन्डाइरेक्ट नाम गरेका खर्च जस्तै इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट मेटेरियल, म्याक्सिमम यही नाम आउँछ इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट मेटेरियल। यो जहिले पनि हामी केमा युज गर्छौँ? यसलाई हामी कुन अन्तर्गत देखाउँछौँ? फ्याक्ट्री ओभरहेड अन्तर्गत। र फ्याक्ट्री नाम गरेका सबै खर्च जस्तै फ्याक्ट्री बिल्डिङ डेप्रिसिएसन भन्ला, फ्याक्ट्री वर्कर स्यालेरी भन्ला, वर्क म्यानेजर स्यालेरी भन्ला, वर्क नाम गरेका सबै खर्च पनि, फ्याक्ट्री नाम गरेका सबै खर्च, वर्क नाम गरेका सबै खर्चलाई पनि हामीले कहाँ देखाइन्छ? यसै अन्तर्गत देखाइन्छ। अनि त्यहाँपछि कोल, ग्यास, वाटर एन्ड क्लिनिङ चार्ज भन्यो। यसलाई पनि हामीले फ्याक्ट्रीमा देखाउँछौँ। कोल भनेको कोइला, ग्यास भनेको अब ग्यास भइहाल्यो, फ्युल भनेको तेल, वाटर, क्लिनिङ चार्ज, यो म्याक्सिमम कहाँ युज हुन्छ? जहिले पनि यो धेरै युज हुने भनेको अन्य ठाउँमा नि युज होला, तर म्याक्सिमम चाहिँ यो फ्याक्ट्रीमा युज हुन्छ। त्यही भएर हामीले यसलाई फ्याक्ट्रीमा राखियो। अर्को छ आइडल टाइम पेमेन्ट भनेको कहिलेकाहीँ हाम्रो मेसिनहरू बिग्रिँदा अथवा हाम्रो फ्याक्ट्रीमा चाहिँ मेटेरियलको कमीले अथवा कुनै कारणवश काम रोकियो भने कामदारहरूले काम नगर्दा पनि हामी पेमेन्ट गर्नुपर्छ। त्यस्तो खालको पेमेन्टलाई हामीले के भनिन्छ त? आइडल टाइम पेमेन्ट भनियो। त्यो खर्चलाई पनि हामीले कहाँ देखाउँछौँ? यसैमा। अनि अर्को छ प्याकिङ। त प्याकिङ भनेको सुरुमा जुन प्याकिङ गरिन्छ प्रोडक्टको त्यो प्याकिङको चार्जलाई नै हामीले कहाँ देखाइयो? फ्याक्ट्रीमा। अर्को छ हाउलेज। हाउलेज भनेको के हो भन्दा प्रोडक्सन गरिसकेपछि प्रोडक्सन गरेर त्यो प्रोडक्सन भएको सामानलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि जस्तै फ्याक्ट्रीभित्र नै फ्याक्ट्रीमा प्रोडक्सन भयो त्यसलाई हामी गोदाममा लगेर राख्छौँ भने त्यति बेला गोदाममा लैजाँदाखेरि
विभिन्न हामी भेहिकलहरू युज गरिरहेछौँ भने त्यो इन्टर्नल ट्रान्सपोर्टेसन अथवा इन्टर्नल क्यारिङ कस्टलाई चाहिँ हामी हाउलेज भनिन्छ। डेप्रिसिएसन अफ प्लान्ट एन्ड मेसिनरी अथवा प्लान्ट एन्ड मेसिनरी कहाँ हुन्छ भन्दा फ्याक्ट्रीमा हुन्छ। त फ्याक्ट्रीमा भएका सामानको डेप्रिसिएसनलाई हामीले के भनियो त फ्याक्ट्रीमै देखाइयो। डेप्रिसिएसन अफ फ्याक्ट्री बिल्डिङ फ्याक्ट्री नाम गरेका सबै खर्चहरू डेप्रिसिएसन खर्च भयो, फ्याक्ट्री नाम आयो बिल्डिङ भनेपछि यसलाई पनि हामी कहाँ देखाइयो फ्याक्ट्रीमा। र यो सबैहरूको टोटललाई हामी माथि आएको प्राइम कस्टमा जोडेर हामी तल राख्छौँ यसलाई के भनेर फ्याक्ट्री कस्ट इन्क्योर्ड। अब यसमा हामी फेरि एड गर्छौँ ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस र लेस गर्छौँ क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस र सेल्स अफ स्क्रैप भनेर दियो भने त्यसलाई पनि हामी के गर्छौँ घटाइदिन्छौँ। स्क्रैप सबैभन्दा बढी हुने भनेको के गर्दा हो प्रोडक्सन गर्दा। त प्रोडक्सन गर्दाखेरि यदि सेल्स अफ स्क्रैप मात्र क्वेसनले भन्यो भने के बुझ्ने यो फ्याक्ट्री पछि चाहिँ हामीले क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेसमा यसलाई घटाउँछौँ। सँगै क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस सँगै हामी यसलाई घटाउँछौँ र यसबाट आएको टोटललाई हामी माथिको फ्याक्ट्री कस्ट इन्क्योर्डसँग जोड्दाखेरि यसलाई आउने एमाउन्टलाई चाहिँ हामी भन्छौँ फ्याक्ट्री कस्ट। अब यसमा जोड्छौँ हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब अफिसमा हुने खर्चहरू जस्तै प्रिन्टिङ स्टेसनरी एक्सपेन्सेस भयो, जर्नल एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस, डाइरेक्टर फी, म्यानेजर फी, अनि सब्सक्रिप्सन अफ न्युज पेपर, म्यागजिन, लिगल चार्ज, इन्सुरेन्स, रेन्ट एन्ड ट्याक्स जस्तो रेन्ट अनि त्यहाँबाट ट्याक्सहरू तिर्ने काम पनि अफिसबाट हुन्छ। यदि रेन्ट मात्र भन्यो भने रेन्ट पनि हामीले कहाँ देखाउने रेन्टलाई पनि अफिसमा देखाउने। किन भन्दा सामान्यतया फ्याक्ट्रीहरू चाहिँ अलि मान्छेहरू नबस्ने ठाउँमा अलिकति भित्र अलि रुरल एरियातिर अथवा बाटोघाटोको सुविधा भएको तर धेरै समाज नबसेको ठाउँमा चाहिँ फ्याक्ट्री बनाइन्छ। फ्याक्ट्री चाहिँ सामान्यतया आफ्नै जग्गामा बनाउने गरिन्छ भने अफिसहरू हेर्नुभयो भने अलि बढी नै सिटीमा अझ ठुल्ठुलो सिटीमा चाहिँ अफिसहरू बनाउने गरिन्छ। किनकि अफिसले भनेको सेल्स गर्ने काम गर्छ, आफ्नो प्रोडक्टलाई प्रमोसन गर्ने कामदेखि लिएर धेरै कामहरू अफिसबाट हुन्छ। त्यो भनेको ठुल्ठुला सिटीमा हुने गर्छन्। त सामान्य फ्याक्ट्री भन्दा अफिस चाहिँ रेन्टमा हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ रेन्टलाई हामीले यदि रेन्ट छ भने हामी त्यसलाई अफिसमा राख्छौँ। अडिट फी, ब्याङ्क चार्ज, इन्टरनेट, इमेल यी सबै कुराहरू पनि अफिसमै पर्छन्। अब स्यालेरी भन्ने कुरा चाहिँ सामान्य स्यालेरी मात्र आयो भने अफिसमा काम गर्ने मान्छेहरूलाई हो हामीले स्यालेरी दिने। त्यही भएर यसलाई पनि हामी कहाँ राख्छौँ अफिसमा राख्छौँ। र अन्य सबै खर्चहरू जसमा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ नाम जोडिएको हुन्छ ती सबै खर्चलाई पनि हामीले केमा देखाउँछौँ त अफिसमा देखाउँछौँ। यदि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर हामीलाई देखाएको छ भने त्यसलाई हामीले केमा देखाउँछौँ अफिसमा देखाउँछौँ। र यो आउनेलाई चाहिँ हामी के भनिन्छ कस्ट अफ प्रोडक्सन। र यसमा एड गरिन्छ ओपनिङ स्टक अफ फिनिस गुड्स भने लेस गरिन्छ क्लोजिङ स्टक अफ फिनिस गुड्स। त्यसबाट आएको एमाउन्टलाई हामी कस्ट अफ प्रोडक्सनसँग घटाउने अथवा जोड्ने काम गरिसकेपछि आउनेलाई हामी भन्छौँ कस्ट अफ गुड्स सोल्ड। र यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीले जोडिन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा सेलिङ एन्ड एडभर्टिजमेन्ट, फ्री स्याम्पल, ब्याड डेप्ट कलेक्सन चार्ज, ब्याड डेप्ट यिनीहरूलाई चाहिँ हामी योभित्र राखियो। जस्तै एडभर्टिजमेन्ट भनेको के को लागि गर्ने हो सेल्सको लागि, सेल्स बढी होस् भनेर। फ्री स्याम्पल हामीले कहिलेकाहीँ चाहिँ के गरिन्छ भन्दा सामान चाहिँ बिक्री बढाउनको लागि फ्रीमा पनि बाँडिन्छ। यदि हाम्रो प्रोडक्ट नयाँ छ भने हामी विभिन्न पसलमा गएर यो राखिदिनुहोस् फ्रीमा राख्नुहोस् र कसैलाई दिनुहोस् यो राम्रो लाग्यो भने फेरि अर्डर गर्नु होला भनेर हामीले चाहिँ फ्रीमा दिन सकियो। ब्याड डेप्ट कलेक्सन चार्ज यदि हामीले उधारोमा बेचेथ्यौँ र त्यो चाहिँ उठाउनको लागि हामीले विभिन्न किसिमका चार्जहरू तिर्नु मतलब खर्च भइरहेछ भने ती खर्चहरू। र ब्याड डेप्ट यदि कसैले हामीलाई बिक्री गरेको पैसा तिरेन भने यो पनि सेलिङसँग रिलेटेड कुरा भयो। डेलिभरी भ्यान
नेम एक्सपेन्सेस जस्तो डेलिभरीसँग रिलेटेड डेलिभरी डेप्रिसिएसन, डेलिभरी रिपेयर, डेलिभरी भ्यान डेप्रिसिएसन, डेलिभरी भ्यान रिपेयर जस्ता खर्चहरूलाई पनि डेलिभरी भ्यान भनेको सेल्ससँग रिलेटेड कुरा भयो। त्यो चाहिँ हामीले सेल्स गर्नको लागि युज गर्ने गाडी भयो र त्योसँग रिलेटेड सबै खर्चहरूलाई पनि हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा राख्छौँ। अर्को छ कस्टमरको लागि गर्ने सबै खर्चहरू, जस्तै यहाँ इन्टरटेनमेन्ट अफ कस्टमर भन्यो, इन्टरटेनमेन्ट टु कस्टमरलाई गरिएको खर्च, स्यालेरी अफ सेल्सम्यानलाई दिने स्यालेरी, अनि क्यारेज आउटवर्ड भनेको जस्तै उत्पादन भइसकेपछि बजारमा लाँदाखेरि चाहिँ हामीले जुन चाहिँ क्यारेजमा गरिएको खर्च हुन्छ त्यसलाई पनि हामीले सेल्समा देखाउँछौँ। क्यारेज अन सेल, आउटवर्ड र सेल्स सेम हो, यो दुइटालाई चाहिँ हामी जहिले पनि सेलिङमा राखिन्छ। यसमा अलि बढी झुकिएको पाइन्छ, यो चाहिँ अलिक ख्याल गर्नु होला। अर्को सेल्सम्यान कमिसन, जस्तै सेल्सम्यान भन्ने बित्तिकै चाहिँ त्यो सेलिङसँग आयो। सोरुम एक्सपेन्सेस, सोरुम भनेको के हो त, हामीले चाहिँ वस्तुहरू जहाँ चाहिँ प्रदर्शनी गर्न राखिन्छ, जस्तै मान्छेलाई एट्र्याक्टिभ गरोस्, मान्छे चाहिँ त्यो सामानतिर आकर्षित हुन्, उनीहरूले त्यो सामान किनुन् भन्नको लागि चाहिँ हामीले जुन सामानलाई सजाएर कुनै बजारमा चाहिँ राख्ने काम गर्छौँ त्यसलाई हामी सोरुम भनियो। अनि त्यो सोरुमसँग रिलेटेड एक्सपेन्सेसहरू पनि सबै यसैमा परे। कस्ट अफ क्याटलग भनेको के हो भन्दा हाम्रो वस्तुको बारेमा जानकारी दिने एउटा पुस्तिका, जसले चाहिँ हाम्रो वस्तु कस्तो हो, त्यसमा कस्तो कस्तो सामानहरू पाइन्छ, कस्ता कस्ता रङ गुणस्तर सबैको बारेमा जानकारी दिने एउटा किताबलाई चाहिँ क्याटलग भनिन्छ। त्यो क्याटलगसँग रिलेटेड वा त्यो क्याटलग बनाउँदा लागेको खर्चहरू पनि हामी सेल्समा राख्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा भने सेल्स म्यानेजर स्यालेरी, अब सेल्ससँग रिलेटेड म्यानेजर स्टाफ जसको पनि स्यालेरी छ भने हामी त्यसलाई केमा राख्छौँ त, यही सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। र यसबाट आएको टोटललाई हामी माथिको कस्ट अफ गुड्स सोल्डसँग जोड्दाखेरि जुन आउँछ त्यो टोटललाई हामी के भनियो, कस्ट अफ सेल्स। यसमा हामी एड और लेस गर्छौँ, यदि प्रफिट छ भने एड गर्छौँ, लस छ भने लेस गर्छौँ। र यसबाट आउने आएको एमाउन्टलाई हामी भनिन्छ सेल्स रेभिन्यू। तपाईँलाई अब चाहिँ प्रफिट कसरी निकाल्ने भन्ने कुरा आयो। अब प्रफिट निकाल्दाखेरि चाहिँ तपाईँलाई सामान्यतया 3 किसिमले प्रफिट निकाल्ने क्वेसनहरू आइरहेको हुन्छ। एउटा चाहिँ तपाईँलाई फर्स्टमा भनिरहेको हुन्छ प्रफिट अन कस्ट %। अब पर्सेन्ट तपाईँलाई दिएको हुन्छ 10%, 20% भनेर। प्रफिट अन कस्ट भन्यो भने चाहिँ तपाईँले यो फर्मुला युज गर्नु होला, जुन चाहिँ मैले त्यहाँ 1 नम्बरमा तपाईँलाई पिडिएफमा प्रेजेन्ट गरिदिएको छु। त्यसमा चाहिँ प्रफिट पर्सेन्ट अपन 100 इन्टु टोटल कस्ट भने। अर्को तपाईँलाई क्वेसनमा चाहिँ सोधिरहेको हुन्छ प्रफिट अन सेल अथवा सेलिङ प्राइस भनेर तपाईँलाई सोधिरहेको हुन्छ। त्यसमा चाहिँ तपाईँले कुन फर्मुला लगाउने भन्दा प्रफिट पर्सेन्ट अपन 100 माइनस प्रफिट पर्सेन्ट इन्टु टोटल कस्ट गर्नुहोस्। अनि तेस्रोमा चाहिँ तपाईँलाई डाइरेक्टली प्रफिट मात्र भनिरहेको हुन्छ। त्यो प्रफिट मात्र भन्ने कन्डिसनमा चाहिँ तपाईँलाई सेल्स रेभिन्यू कुनै न कुनै माध्यमबाट दिइरहेको हुन्छ। त सेल्स रेभिन्यू माइनस टोटल कस्ट गर्नुभयो भने तपाईँको के आयो त, प्रफिट आयो। त यी 3 मेथडबाट तपाईँले प्रफिट पत्ता लगाउन सक्नुहुन्छ। त यी 3 मेथडहरू ख्याल गरेर क्वेसनले के सोधिरहेछ, कुन तरिकाबाट सोधिरहेछ त्यो कुरालाई ध्यान दिएर चाहिँ तपाईँले प्रफिट निकाल्न सक्नुहुन्छ।